Subdi. And this is the most precious photo. मैले I miss you भन्दाखेरि I miss you too भनेर चाहिँ देखेँ है. दाले चाहिँ ए म त यहाँ पो जुम गर्नु खोज्दै रहेछु के भएको होला है. मेरो डोल and bangles. यो चाहिँ पहिलाको मम्मी र पापाको उयो भएको बिहाको फोटो हो यो. Hey guys, welcome back to my channel. If you are new to my channel, then I'm Shivani Rai. अनि मेरो आजको नयाँ भ्लगमा तपाईहरु सबैलाई स्वागत छ हैन. अन्त आज चाहिँ मैले के गर्न आँटेको छु भन्दा चाहिँ I'm sure तपाईहरुले मेरो थम्बनेल हेरेरै बुझिसक्नु भयो होला हैन. अन्त यहाँ त्यही हो, म चाहिँ आज यसो मेरो घरमा चाहिँ एन्सेस्टर्स देखिको लिएर फोटो फ्रेम्सहरु छ. So I thought of telling you the stories behind all those frames. And उहिले अब चुचु इन सेन्स मेरो बाजेहरुको देखि पालोको फोटो फ्रेम्सहरु छ. सो अन्त तपाईहरुलाई पनि यसो स्टोरी नरेट गर्दै बसौँ, तपाईहरुलाई पनि अलिअलि टाइम पास हुन्छ हैन भनेर चाहिँ मैले सोच्यो यस्तो गर्छु भनेर हो. अन्त त्यही हो यो पछाडीको फोटोदेखि स्टार्ट गर्दियौँ के है. So yeah, let's get started guys. So म चाहिँ यही फोटोदेखि स्टार्ट गरिदिन्छु हैन, किनभने अब मेरो पछाडी टक्कै यही फोटो परेको थियो. सो आई थॉट अफ स्टार्टिङ फ्रम हियर. अनि यो चाहिँ मेरो फर्स्ट मारुनी गर्दाखेरिको हो, क्लास 6 को भनौँ न. त्यति बेला चाहिँ आई युज्ड टु स्टडी इन सप्तश्री एकाडेमी विच इज इन बिजनबारी हैन. अन्त फर्स्ट मारुनी डान्स थियो यो चाहिँ मेरो हो. एन्ड यो चाहिँ आइम लिटल बिट कन्फ्युज लाइक क्लास 7 को हो कि 8 को हो भनेर हैन. अन्त यति बेला चाहिँ हामीले कन्टेम्पोरेरी डान्स गरेको थियो. यो चाहिँ सेन्ट जोसेफ्स कन्भेन्ट पढ्दाखेरिको हो यो चाहिँ हो. तर क्लास चाहिँ बिर्स्यो मैले. अन्त दिस वाज माई फर्स्ट मारुनीको. अन्त यो फोटो पोस्टर चाहिँ मम्मीले बनाइदिनु भएको हो, विच इज इन बरान्डा. यसरी बरान्डामा छ हो. यहाँ छ हाम्रो बरान्डा. यहाँ छ अर्को फोटो चाहिँ हाम्रो हैन. आई डोन्ट इभन रिमेम्बर विच क्लास आई वाज इन भनेर यति बेला चाहिँ हो. मेबी 2-3 कति थियो होला हो कि. यो चाहिँ म बिजनबारीको विद्या ज्योति एकाडेमी भन्ने स्कुल पढ्दाको हो. यहाँ सुबुदी आकाशमा उडिरहेको, यहाँ सुभमदा हो. अन्त यो फोटो फ्रेम घरमा ल्याउँदाखेरि पनि मैले पुरा डोमी खाएको छु हैन. दा र दी चाहिँ देवर लाइक हुन्छ नि तिमीलाई पाएको, तिमीलाई अन्त भुइँमै छोडेको टाइपको यस्तो स्टोरीहरू थियो कि. त्यहाँ आई युज टु क्राई. यस्तो खालको स्टोरी छ यसको चाहिँ होइन. मम्मीलाई खासमा चाहिँ पापाको पल्टनको जोइन्ट फोटो हो कि मम्मी र पापाको. अन्त त्यसकै यहाँनिर अट्याच गर्नुभएको हो, एडिट गरेको भनौँ न. हेर्नुहोस् गाइस, उहिलेको एडिटहरू यस्तो हुन्थे. सुबुदी, यस सुबुदी. आई नो यु आर लाफिङ राइट नाउ भनेर यो भिडियो हेर्दाखेरि. यहाँ शुभम दा काबुको मामा यी काबु जस्तै हुनुहुन्छ. अन्त यहाँ यी काव्यान्स. मलाई सबै काव्यान्स अब सानोको फोटोमा म जस्तै छ नि त. अन्त अरूले पनि त्यस्तै भन्नुहुन्छ हो. यो चाहिँ म नानीमा भेटेको नानी हो ऊ चाहिँ. अन्त अर्को चाहिँ वी हेभ दिस फ्रेम. यो चाहिँ हामी कहाँ हो भने चाहिँ प्रायले चिन्नुभयो होला है. दिस इज एट जोरपोखरी, सुकियाको माथिको एउटा ठुलो लेक छ. अन्त इट हेज दिस डरलाग्दो स्नेक इन द सेन्टर. अन्त यति यो चाहिँ हामी सानो थियो. यो यति बेला चाहिँ हामी खासमा पिकनिकमा गएको थियो समवेयर. आई रिमेम्बर, मतलब क्लियरली थाहा छैन डल्लै चाहिँ कि कता कता मलाई थाहा छ. वी हेड गन देयर फर पिकनिक. अनि मलाई यो ज्याकेट्सहरू मलाई मजाले थाहा छ. यो जो चाहिँ दिदीहरूले लाउनु भएको छ नि, मम्मीको कोट, पापाको लुगाहरू कता कता थाहा छ. किनभने आई वाज टु स्मल त्यति बेला. देखिहाल्नु भयो यहाँनिर होइन. म, दा, दी, मम्मी, पापा. अन्त अर्को छ यहाँ पापाको हो. यस्तो छ यी. अनि त उसको पल्टनको यसको स्टोरी म के भन्नु हो. यहाँ जस्तो लाग्यो पापा. आई थिङ्क यो हो पापा जस्तै लाग्यो. हो पापा यो. एन्ड हाम्रो अस्ति यहाँ बिहामा यहाँ गेटमा वेलकम फोटो थियो नि, त्यो चाहिँ यहाँ छ. यहाँ साइडमा राखिदिनु भएको छ हो. यो त फोटोहरू देखिहाल्नु भएको है तपाईँहरूले. अनि यो कर्नरमा चाहिँ हाम्रो सानो काव्यान्स छ हो. पहिलाको यो चाहिँ सिटी सेन्टर अगाडि खिचेको हो भाइको फोटो हो. कति क्युट छ सी गाइस. अन्त यो फोटोहरू चाहिँ अलिक माथि माथि छ कि. यहाँ चाहिँ हाम्रो चुचु टोपी लाउनु भएको छ नि. टोपी लाउनु भएको चाहिँ मेरो चुचु. अब पापा फेरि घरमा हुनुहुँदैन नि त अहिले, किन अब पापाले मजाले स्टोरी भन्नुहुन्थ्यो नि हो. अन्त यहाँ चुचु एन्ड हिज सिब्लिङ्स त होइन, हिज फ्रेन्ड्स मेबी हो. यी अन्त यहाँ छ अर्को फोटो चाहिँ हो. यो फोटो चाहिँ यो माथिनिर हो, माथि ग्राउन्डमा जहाँ चाहिँ मेरो बिहा भएको थियो नि. यु गाइज हेभ सिन माई वेडिङ रिसेप्सन भिडियो राइट.
त्यहाँको हो होइन। यति बेला चाहिँ मेबी भाइटिका थियो होला जस्तो लाग्यो, त्यति बेला अब केही फङ्सन अब केही थियो होला ग्राउन्डमा, त्यति बेला खिच्नु भएको भन्नुभएको जस्तो लाग्यो मलाई। यो चाहिँ नि हाम्रो चुचु चाहिँ पहिला टी गार्डनको चाहिँ राइटर हुनुहुन्थ्यो, अन्त त्यही भएर चाहिँ त्यो अफिस बाहिर थियो नि। अस्ति नै मैले मेरो भिलेज टुर गर्दाखेरि यो अफिसियल वर्क चाहिँ यो जग्गामा हुन्छ भनेर देखाएको थिएँ नि, त्यही प्लेस हो यो चाहिँ, त्यही प्लेसको अगाडिपट्टि हो। चुचु यहाँ हुनुहुन्छ, ऊ चुचु मेरो पापाको पापा। चुचु भनेको चाहिँ बाजे हाम्रो भाषामा चाहिँ हो। ए चुचु, अरू त म चिन्दिनँ हो, अब बाजेहरू नै हुनुहुन्छ सबैजना मेबी। एन्ड यो फ्रेममा चाहिँ सबैजना पिकनिकहरू खेल्नु भएको हाम्रो चुचुहरूको टाइमको यो फोटोहरू चाहिँ कि, विच इज अलमोस्ट लाइक के भन्नु फङ्गसहरू लागिसक्यो फोटोजमा हो। अन्त यहाँ पनि रहेछ सानो बडे, जुन चाहिँ कोकुसको हो पनि राम्ररी देखिनँ, देख्नुभयो है गाइस, यस्तो छ अहिलेको है। यहाँ चुचु, यहाँ हुनुहुन्छ मेरो चुचु, यहाँ चाहिँ बेबे हो। फोटो बिग्रिसक्यो, अस्तितिरसम्म त राम्रै थियो कि, बट टिका लगाइदिएकोले गर्दा छिर्किसक्यो। अनि चाहिँ हाम्रो पापाको बाजे बोजू, यो चाहिँ पापाकै पल्टनकै फोटो हो होइन। यो चाहिँ पापा पहिला ब्यान्डमा हुनुहुन्थ्यो नि त, अन्त मेबी खै के हो मैले त राम्ररी हेरेको छुइनँ यो हो। अन्त यो पनि पल्टनकै हो। एन्ड यो चाहिँ पेन्सन ग्रुप जस्तो लाग्यो मलाई, पेन्सन ग्रुपै रहेछ, पेन्सन आउने टाइमको फोटो हुन्छ नि त्यस्तो। अन्त हियर कम्स माई क्लास 11 को फोटो, अस्ति पनि 12 भन्नु पठाएको थिएँ है। यो चाहिँ क्लास हाम्रो 11 साइन्सको ग्रुप हो। हाई फ्रेन्ड्स, आई होप यु गाइज आर डुइङ गुड। अन्त यो फोटो फ्रेम चाहिँ यो म क्लास 12 पढ्दाखेरिको हो। यहाँभित्र फोटो जुन चाहिँ छ नि, यो चाहिँ हामी त्यो हवा कि छोके भन्नेमा नाचेको थियो होइन, त्यो के पो भन्छौँ त्यो सवारिलु भन्ने गीतमा नाचेको थियो हो। अन्त यो फ्रेम कति मजाको देखिरहनु भएको छ नि तपाईँहरूले नि, इट्स सो ब्युटिफुल सी गाइज। यो चाहिँ इट्स ह्यान्डमेड, पहिला ग्लेसियरमा हुँदाखेरि चाहिँ दादाले आफै हातले बनाएर ल्याइदिनु भएको। यो चाहिँ कति दामी छ सी गाइज त्यो फ्रेम, मेरो बुढाले ल्याइदिनु भएको हो। यो चाहिँ त्यहाँनिर चाहिँ एउटा कुन चाहिँ प्लान्ट हुन्थ्यो अरे, दामी हुन्थ्यो अरे, अन्त त्यो प्लान्टको चाहिँ उयसले यस्तो काँटीहरू ठोक्दै बनाउनु भएको दादाले, मजाको छ है। एन्ड दिस इज द मोस्ट प्रेसियस फोटो होइन, मेरो लाइफको सबसे प्रेसियस फोटो फ्रेम हो यो चाहिँ। अन्त अब किन भन्दाखेरि चाहिँ फर्स्ट थिङ चाहिँ इट इज गिफ्टेड बाई माई हस्बेन्ड वेन ही युज टु बी माई बोय फ्रेन्ड होइन। त्यति बेलाको टाइममा दादाले मलाई दिनुभएको। सी इज माई बेस्ट फ्रेन्ड सलिसा होइन। यु गाइज नु होला, कतिजनाले चिन्नुहुन्छ प्रायः जसले यो भिडियो हेर्नुहुँदैछ है, तर कतिजनाले चिन्नुहुँदैन। सी इज माई बेस्ट फ्रेन्ड। अन्त मेरो हस्बेन्डले नै फोटो फ्रेम बनाएर दिनुभएको, यो पहिला हामी स्कुल पढ्दाखेरि नै क्या, त्यति बेला नै दिनुभएको दादाले चाहिँ यो। अन्त इट मेन्ट अ लट ड्युरिङ दोज डेज होइन, तर अहिले पनि अब दिस इज अ मेमोरी टु मी क्या। अब त्यति बेला दादाले दिनुभएको राम्रो भयो, त्यस्तै भयो कि अब, बिकज आई मिस हर अ लट हो। त्यति भन्न चाहन्छु। अहिले म आइएससी हुँदै थियो यति बेला चाहिँ हाम्रो, एन्ड वी ह्याड द्याट एक्जाम्स, बटनीको प्र्याक्टिकल थियो होला होइन। अन्त बटनीको प्र्याक्टिकल्सको दिए चाहिँ यही प्लान्टसँग हामीले के गर्नु परेको थियो, अन्त यो त्यतिकै हामीले लिएर फोटो खिचेको क्या, उब्रिएको थियो नि त यो चाहिँ। अन्त यहाँ त्यही हो, आई मिस यु। मैले आई मिस यु भन्दाखेरि पनि आई मिस यु टु भन्ने जस्तै देखेँ है, आई मिस यु टु भन्ने जस्तै देख्यो। अनि यहाँ फेरि हाम्रो प्यारो काबु छ हो। अन्त यो चाहिँ भको सिधा बस्न सक्छ नि, त्यति बेलाको टाइमको फोटो हो यो चाहिँ उसको। अनि यो कर्नरमा चाहिँ वी हेभ यालम्बर, उहाँ चाहिँ यालम्बर हो, राईहरूको राजा भन्छ नि होइन। अन्त यहाँ चाहिँ हाम्रो यस्तो गरेर देखाउँछु ल, यहाँ चाहिँ हाम्रो चुचु पापाको पापा होइन, चुचु। एन्ड यहाँ चाहिँ चिन्नुभयो होला है को हो भनेर, यहाँ चाहिँ एरोप्लेन पक्रिरहेको छ दाले चाहिँ हो। यो चाहिँ दा हो, शुभम दा, माई एल्डर ब्रदर। अन्त दाले चाहिँ म त यहाँ पो जुम गर्नु खोज्दै रहेछु, के भएको होला है, एरोप्लेन पक्रिरहनु भएको छ। यो चाहिँ जलपाहाडमा हो, हाम्रो पापाको ड्युटी चाहिँ जलपाहाडमा पर्थ्यो होइन। अन्त जलपाहाडको क्वार्टरमा बस्दाखेरिको अरे यो चाहिँ। अर्को चाहिँ यो छ, यो चाहिँ पापाको रुममा छ हो। यति बेला चाहिँ म क्लास 3 कि 4 थियो, त्यति बेला थियो। त्यति बेलाको फोटो हो यो चाहिँ, हेरिहाल्नुहोस्। यो पनि पोस्टरै हो। अन्त म चाहिँ यहाँनिर छु, यो दिवालीको टाइममा जस्तो लाग्यो मलाई। यहाँनिर चाहिँ दा र म छु, यो चाहिँ म हो, यो म हो, यो चाहिँ दा हो। दाको त्यति बेला छेवर भएको थिएन हो। यहाँ सुबुदी
लुटी थियो काली यहाँ चाहिँ दादा दिदी हुनुहुन्छ सानोको यो ऱ्याबिट अझै पनि छ हाम्रोमा यो ऱ्याबिट अझै पनि छ अन्त यो चाहिँ निलानिनी र म सानोको मेरो डोर एन्ड ब्याङ्गल्स ब्याङ्गल्सहरू चाहिँ नि म सानैदेखि पुरा मन पराउँथ्यो अरे हौ अन्त यहाँ चाहिँ उहिलेको मम्मी र पापा यो चाहिँ पहिलाको मम्मी र पापाको उयो भएको बिहाको फोटो हो यो यो चाहिँ सबसे ठुलो फ्रेम हो यसमा चाहिँ पुरा फोटोजहरू छ दिस इज एक्चुअली भेरी बिग गाइज तर अब यहाँ फोटो आई मिन भिडियोमा चाहिँ त्यस्तो देखेको छैन हो यहाँ चाहिँ मेरो पिपी हो मैले फ्ल्यासलाइट चाहिँ किन अन गरेको भन्दा बिकज त्यस्तो क्लियरली देखेन नि त कि अन्त यहाँ चुचु पिपी मतलब मेरो बाजे बोजू पापाको मम एन्ड ड्याड एन्ड यहाँ चाहिँ पिपी पापाको आमा हो अन्त यहाँ हुनुहुन्छ चुचु र सुबुदी हो यो चाहिँ सुबुदी हो सानोको अन्त यहाँ यी चुचु यहाँ कान्ता फोङ्गा अस्ति मैले मेरो पापाको एल्डर ब्रदर हो सबसे ठुलो फोङ्गामा चाहिँ खस्नु भएको पहिल्यै खस्नु भएको अरे क्या हामी थिएन यहाँ चाहिँ चुचु हुनुहुन्छ बेङ्गलोरमा हुनुहुन्थ्यो त्यति बेला हो अन्त यो निनीहरू हो अन्त को हो कुनी म चिनिनँ हो आई थिङ्क दिस इज मम्मी रहेछ मैले नचिनेको मम्मी रहेछ निलानिनी पनि लकडाउनको टाइममा खस्नु भएको हो यहाँ चाहिँ म निनी यहाँ फेरि कान्ताफोङ्गा भनेपछि मेरो पापाको दाजु जो चाहिँ खस्नुभयो भने नि मैले उहाँ हो यहाँ सुबुदीको मेबी इट वाज हर फर्स्ट बर्थडे प्रायः त सुबुदी हुनुहुन्छ किन भन्दा सुबुदी चाहिँ अब सी वाज द फर्स्ट चाइल्ड अफ द फ्यामिली त्यही भएर अन्त सी वाज लभड भेरी मच अब हामी त पछि आएको हो यहाँ पछाडि भएको चाहिँ हाम्रो पुरानो घर हो यहाँ मम्मी र को हो कुनी सुबुदी हो कि दा हो सो गाइस म चाहिँ अघि जहाँ बसेर स्टार्ट गरेको त्यहीँ बसेर चाहिँ मैले भिडियो एन्ड गर्नु आँटेको तपाईँहरूले देख्नुभयो फोटो फ्रेम्स एन्ड यु हर्ड द स्टोरिज मैले कतिवटा थाहा भएको भन्यो कतिवटा थाहा नभएको भनिनँ होइन अन्त पापा हुनुभएको भए चाहिँ पापाले भन्नुहुन्थ्यो नि पुरानोहरू त हो तर अब पापा पनि हुनुहुँदैन नि त अहिले घरमा अन्त त्यही हो अब अझै छ खासमा चाहिँ के फोटोज एन्ड अल बट देन दे आर नट डिस्प्लेड अन्त त्योहरू भिडियो छ कि त्यही कारण मैले निकाली नदेखाएको क्या जति डिस्प्ले भएको छ त्यो सबै मात्रै देखाएको मैले चाहिँ हो अन्त त्यही हो तपाईँहरूलाई कस्तो लाग्यो होइन आई होप यु गाइज एन्जोयड त्यही थियो अब हाम्रो घरमा भएको फोटो फ्रेम्सको स्टोरिजहरू होइन तपाईँहरूलाई कस्तो लाग्यो है प्लिज डु कमेन्ट अन्त मैले यो चिजहरू चाहिँ किन देखाएको भन्दाखेरि चाहिँ यो चिज चाहिँ पछि मेरै लागि पनि एउटा मेमोरी भएर बस्छ है मेरो एउटा युट्युब भिडियोमा होइन अन्त त्यही भनेर चाहिँ मैले खासमा यो बनाउँछु भनेर सोच्यो हो किन फोटोजहरू विल गेट डिस्ट्रोइड सम अदर डेज है इन द फ्युचर अब त्यो फङ्गसहरू लागेर बिग्रिन्छ फोटोजहरू त होइन अन्त त्यही भनेर चाहिँ मैले गरेको हो अब तपाईँलाई कस्तो लाग्यो है आई होप राम्रै लाग्यो होला होइन तपाईँहरूभरिमा कोही नयाँ हुनुहुन्छ भने प्लिज डु सब्सक्राइब एन्ड प्रेस द बेल आइकन फर द नोटिफिकेसन आजको भिडियो आई थिङ्क सर्टै भयो होला जस्तो लाग्यो आजको पनि अब आई डोन्ट नो कतिको लेन्दी भयो होइन मैले स्टोरी नरेट गर्दा होइन तर पनि अब मलाई चाहिँ सर्ट भयो जस्तो लाग्यो बिकज आइम एन्डिङ द भिडियो राइट नाउ मैले अहिले नै एडिट गरेको छैन मेरो भिडियोलाई हो आई थिङ्क इट्स सर्ट अन्त सर्टै भए पनि आई होप यु गाइज विल लाइक इट and guys please keep supporting and keep smiling. See you guys in the next video. Till then, take care, stay safe, bye bye.